ए झुम्रे दिदी हँ ल यो समात्नुहोस् आज हजुरको इन्टरभ्यू किन हो समात्नुहोस् के छ र काम छ समात्नु ल आज हजुरले बिहान उठेपछि 8 बजेतिर एक थाल भात बजाएको अरे हो अँ, ल ठिक छ 8 बजेपछि तपाईँले 10 बजेतिर फेरि 16वटा मोमो खानु भएछ यत्रो यत्रो ठुल्ठुलो मोमो यत्रो त ठुल्ठुलो यत्रो सानो सानो थियो खाएँ त खाएँ भोक लाग्यो खाएँ भोक लागेको खाएँ अरे खाएको ठुलै हो अरे तर सानो सानो भन्नुहुन्छ है अरू अगाडि सुन्नु त्यसपछि फेरि 2 घन्टा पछि 12 बजे तपाईँले 6वटा यत्रा रोटी खानु भएछ राक्षसले जस्तो जोतेर खाएँ त के रे के भएर भोक लाग्यो छानु हुन्न र खानु मन लाग्यो छानु हुन्न थियो खाएँ बनाएँ खाएँ ल ठिक छ भोक लासी खानु पर्यो अनि एउटा रहस्यमय कुरा के छ भन्दा त्यत्रो त्यो 6 महिनालाई पुग्ने रासन कहाँ अटाउँछ त्यो कसरी खान सकियो सकियो त 1 महिनासम्म कहाँ खान पाइयो र झुम्रे मुख बार्दै बस्दै गर्नु पर्न खालि मुख बार्न सधैँ के खान पाइयो र केही नखाइकन बसेको नि 1 महिनासम्म 1.5 महिना भयो बल्ल खाएको त हो नि भोकै बस्या त होइन नि यति यति जाउलो साउलो खाएर यति खोले खाना दिएर हुन्छ के भएको थियो आत्मामा ए ल आत्मै भोका रहेछ अनि त्यत्रो त बोरै खाली हुनेरी खाने हो त औ खानु पनि भोक लाग्छ काम नपाएको झुम्रा के हो के खाएको पनि हिसाब किताब गर्ने एकै दिनको निकाल्ने बिहोरा नभएको मान्छेको नि के हो तेरिका झुम्री रिसाइ यार इन्टरभ्यू क्यान्सल